आइओए इन्ट्रान्सको फर्म भर्नको लागि entrance.ioe.edu.np वेबसाइटमा जानुहोस्। यसमा तपाईँले चाहिँ आइओए इन्ट्रान्सको डिटेल नोटिस पनि हेर्न सक्नुहुनेछ र रजिस्ट्रेसनको लागि चाहिँ स्टुडेन्ट रजिस्ट्रेसनमा रहेको स्टार्ट रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। यसमा रहेको ब्याङ्क भाउचर पेमेन्ट इन्फर्मेसन राम्रोसँग पढ्नुहोला। पेमेन्ट चाहिँ सिद्धार्थ ब्याङ्कमा गएर आइओए इन्ट्रान्स एक्जामिनेसन बोर्डको अकाउन्टमा पनि गर्न सकिनेछ। त्यसै गरी अनलाइन प्लेटफर्मबाट जस्तै सिद्धार्थ ब्याङ्क स्मार्ट इसेवा कनेक्ट आइपिएस खल्टीबाट पनि पेमेन्ट गर्न सकिनेछ। पेमेन्ट गरिसकेपछिको कम्तीमा 30 मिनट वेट गरेर मात्र फर्म भर्न स्टार्ट गर्नुहोला र यसपछि यसमा नेक्स्टमा क्लिक गर्नुहोस्। यसमा तपाईँले कलेजहरूको इन्फर्मेसन र कुन फ्याकल्टीहरू छ भन्ने बारेमा चाहिँ हेर्न सक्नुहुनेछ। यो पढिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। यसमा चाहिँ फर्म भर्दा ध्यान दिनुपर्ने इन्स्ट्रक्सनहरू दिएको छ। यो पढेर लास्टमा रहेको क्याप्चा लेटरलाई चाहिँ फिल गर्नुहोस्। क्याप्चा फिल गरिसकेपछि आई एग्री अल टर्म्समा टिक गरेर नेक्स्टमा क्लिक गर्नुहोस्। यसपछि इन्ट्रान्स फर्म डिस्प्ले हुन्छ। तपाईँले फर्स्टमा भाउचर नम्बर राख्नुपर्ने हुन्छ। यदि ब्याङ्कमा गएर भाउचर भरेर डिपोजिट गर्नुभएको छ भने भाउचरमा भएको भाउचर नम्बर राख्नुहोला। यदि अनलाइन मार्फत पे गर्नुभएको छ भने ट्रान्जेक्सन कोड र रेफरेन्स कोड भनेर हुन्छ, त्यसलाई यता राख्नुहोस्। आफ्नो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम राख्नुहोस्। मिडल नेम छैन भने खाली छोडिदिनु होला। जेन्डरमा क्लिक गरिसकेपछि आफ्नो भ्यालिड कन्ट्याक्ट नम्बर राख्नुहोस्। यदि केही मेन इरर भयो भने तपाईँलाई चाहिँ कल आउँछ करेक्सनको लागि, सो नम्बर नबिगार्नु होला। डेट अफ बर्थमा आफूले भाउचर भर्दा पेमेन्ट गर्दा राख्नुभएको डेटसँग मिल्ने गरेर चाहिँ राख्नुहोला र एडीमा राख्दै हुनुहुन्छ भने साइडमा फर्मेट पनि दिएको छ, मन्थ, डे र इयर। त्यसपछि इमेलमा आफ्नो करेक्ट इमेल आइडी राख्नुहोला। तपाईँलाई केही इरर भयो भने इमेल मार्फत पनि कन्ट्याक्ट गरिन सक्छ। आइडेन्टिफिकेसन टाइपमा चाहिँ तपाईँले सिटिजनसिप, ड्राइभिङ लाइसेन्स, पासपोर्ट अर लास्ट इक्जाम एडमिट कार्ड जुनसुकै पनि राख्न सक्नुहुनेछ। यसको बारेमा मैले डिटेल भिडियो पनि बनाएको छु, कन्फ्युजन भयो भने त्यहाँ हेर्नुहोला। तर तपाईँले जुन डकुमेन्ट राख्नुभयो त्यसको ओरिजिनल चाहिँ इक्जाम दिन जाँदा पनि लगेर जानुपर्छ। सो मैले चाहिँ यता सिटिजनसिप राख्न गइरहेको छु। यदि तपाईँसँग सिटिजनसिप छैन भने चाहिँ लास्ट इक्जामको एडमिट कार्ड राख्नुहोला। +2 दिएकोहरूले 12को एडमिट कार्ड, डिप्लोमा पढेकोले चाहिँ लास्ट सेमको एडमिट कार्ड र यदि कोही रिइक्जाम दिएर पास हुनुभएको छ भने त्यही इक्जामको एडमिट कार्ड। आइडेन्टिफिकेसन डकुमेन्ट नम्बरमा चाहिँ यदि तपाईँले डकुमेन्ट सिटिजनसिप राख्नुभयो भने चाहिँ सिटिजनसिप नम्बर राख्नु पर्यो। यदि लास्ट इक्जामको एडमिट कार्ड राख्नु भएको छ भने चाहिँ त्यसमा भएको सिम्बल नम्बर राख्नु पर्यो। रिइक्जामबाट पास हुनुभएको छ भने चाहिँ त्यही रिइक्जामकै सिम्बल नम्बर चाहिँ यसमा राख्नुपर्ने हुन्छ। र यो सबै इन्फर्मेसन भर्दा चाहिँ केयरफुली भर्नुहोला, इरर नहुने गरेर, किनकि इरर भयो भने पछि करेक्सन गर्नुपर्छ। सो अलि टाइम पनि लस हुन्छ है। त्यसपछि 350x300 पिक्सेलको 200 KB भन्दा कम साइज हुने आफ्नो क्लियर रिसेन्ट फोटो चाहिँ अपलोड गर्नुहोला। यदि तपाईँलाई चाहिँ त्यो साइजहरू मिलाउन आउँदैन भने मैले अलरेडी डिटेल भिडियो बनाएको छु, त्यो हेरेर चाहिँ मिलाउनु होला। आइडेन्टिफिकेसन डकुमेन्ट अब हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ 200 KB भन्दा कमको जेपिजी फर्मेटमा, त्यो मैले अलरेडी बनाउन सिकाएको छु। कन्फ्युजन भयो भने चाहिँ त्यो भिडियो हेर्नु होला। र यसमा चाहिँ फ्रन्ट साइड मात्रै कम्पलसरी हो, ब्याक साइड र +2 एडमिट कार्ड अर ग्रेड सिट चाहिँ हामीले नराख्दा नि हुन्छ। एड्रेस इन्फर्मेसनमा आफ्नो पर्मानेन्ट एड्रेस अनुसार नेसनालिटी, कन्ट्री, जोन, डिस्ट्रिक्ट, म्युनिसिपालिटी र वार्ड नम्बर फिल गर्नुहोस्। स्कुल डिटेल्समा चाहिँ आफ्नो एसएलसी अर इक्विभ्यालेन्ट सिलेक्ट गरी बोर्ड सिलेक्ट गर्नुहोस् र स्कुल नेम कम्प्लिट राख्नुहोस्। त्यसै गरी सिम्बल नम्बर राखेर स्कुल रहेको डिस्ट्रिक्ट पनि सिलेक्ट गर्नुहोस्। त्यसै गरी पास्ट इयरमा चाहिँ तपाईँले जुन इयरमा इक्जाम दिनुभएको हो त्यो इयर राख्नुहोस् र पर्सेन्टेज अथवा जिपिए पनि राख्नुहोस्। कलेज डिटेल्समा सुरुमा आफ्नो यदि +2 पढ्नु भएको छ भने 10+2, डिप्लोमा पढेकोले डिप्लोमा, त्यसै गरी ए लेभल पढेकोले चाहिँ ए लेभलमा सिलेक्ट गर्नुहोस्। त्यसै गरी आफ्नो बोर्ड पनि सिलेक्ट गर्नुहोस्। +2ले एचएससिबी एनइबीमा सिलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो कम्प्लिट कलेजको नेम राख्नुहोस्
र लास्ट एपियर्ड इक्जामको सिम्बल नम्बर राख्नुहोस्। रिइक्जाममा पास हुनुभएको छ भने चाहिँ रिइक्जामकै सिम्बल नम्बर राख्नुहोस्। कलेज डिस्ट्रिक्ट राखेर चाहिँ रिजल्ट टाइपमा रिजल्ट आएको छैन भने वेटिङ, तर +2 को त आइसक्यो, +2हरूले चाहिँ पब्लिस्डमा राख्नुहोला। अनि पास्ट इयर कुन इयरमा इक्जाम दिनुभएको र पर्सेन्टेज अर्सी जिपिएमा चाहिँ 12कोहरूले 12को जिपिए राख्दा हुन्छ। इक्जाम सेन्टरमा चाहिँ पुल्चोक क्याम्पस र डब्लुआरसी छ। तपाईँलाई चाहिँ जता सजिलो हुन्छ त्यो अप्सन सिलेक्ट गर्नुहोला। इक्जाम डेट आफूलाई सजिलो हुने गरेर आफैले सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि कुनै पनि दिनमा चाहिँ ग्रिन देखाएको छ भने सिट बाँकी छ भन्ने बुझ्नुपर्छ। रातो देखायो भने चाहिँ त्यो दिनको सबै सिफ्ट प्याक भइसक्यो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। इक्जाम डेट चुज गर्नको लागि क्यालेन्डर जस्तो अप्सनमा जानुहोस्। इक्जाम चाहिँ सेप्टेम्बर मन्थमा हो, सो सेप्टेम्बरमा जानुहोस्। अहिलेलाई 4 दिनलाई राखेको छ पुल्चोक क्याम्पसमा। यदि यो प्याक भयो भने चाहिँ दिनहरू थप्ने छ र सिफ्ट पनि आफै चुज गर्नुपर्ने हुन्छ। यसमा अहिले 4वटा सिफ्ट देखाइरहेको छ। सो आफूलाई जुन सिफ्ट सजिलो हुन्छ त्यो सिफ्टमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि गार्जियन अर प्यारेन्ट्स इन्फर्मेसन राख्नुपर्ने हुन्छ। फादर्सको फुल नेम राख्नुहोस्। त्यसै गरी मदरको पनि फुल नेम राख्नुहोस्। अनि क्याप्चा चाहिँ फिल गरेर सेभ एन्ड प्रोसिडमा क्लिक गर्नुहोस्। मेरोमा चाहिँ भाउचर नम्बर डेट अफ बर्थ डजन्ट म्याच भनिरहेको छ। यो चाहिँ डिफ्रेन्ट कारणले हुनसक्छ। एउटा चाहिँ ट्रान्जेक्सन कोड हामीले राख्न बिगार्यौँ भन्ने हुनसक्छ। अनि हाम्रो नेम र डेट अफ बर्थ चाहिँ पेमेन्ट गर्दा राखेकोसँग मिल्नुपर्छ। अनि अर्को केस चाहिँ पेमेन्ट गरिसकेको 30 मिनट कम्तीमा वेट गरेर मात्रै फर्म फिलअप गर्नुपर्छ। हामीले वेट गरेनौँ भने चाहिँ यस्तो केस आउन सक्छ। सो मेरोमा चाहिँ के भएको रहेछ भनेर म एकपटक चेक गर्छु है। मैले चाहिँ भाउचर नम्बर राख्दा बिगारेको रहेछु। त्यहाँ 0लाई चाहिँ मैले ओ लेखेछु। सो यसलाई चाहिँ करेक्सन गरेर 0 राखेँ र अब चाहिँ सेभ एन्ड प्रोसिडमा क्लिक गरौँ। यति गरेपछि हामीले भरेको सबै इन्फर्मेसनहरू यता देखाउँछ। यसलाई राम्रोसँग चेक गर्नुहोस्। यदि केही बिग्रेको छ भने एडिटमा गएर चेन्ज गर्नुहोस्। सबै ठिक छ भनेपछि चाहिँ सबमिटमा क्लिक गर्नुहोस्। एकपटक सबमिट गरिसकेपछि त्यसलाई एडिट गर्न चाहिँ मिल्दैन। सबमिट गरिसकेपछि सेभ कन्फर्मेसन पेजमा क्लिक गर्नुहोस्। आफ्नो फर्म सबमिट भयो कि भएन भनेर चेक गर्नको लागि entrance.ioe.edu.np मा गएर रिभ्यू योर रजिस्ट्रेसन स्ट्याटसमा क्लिक गर्नुहोस्। आफ्नो लास्ट नेम राख्नुहोस्। त्यसै गरी डेट अफ बर्थ र आइडेन्टिफिकेसन डकुमेन्ट नम्बर राख्नुहोस्। अनि भ्यू माई स्ट्याटसमा क्लिक गर्नुहोस्। अहिले चाहिँ यता योर फर्म इज अन्डर प्रोसेसिङ भनेर देखाइरहेको छ। सो यो केही टाइम पछि चाहिँ यो फर्म एक्सेप्ट हुन्छ, तर एक्सेप्ट हुन चाहिँ सर्टेन डेज लाग्छ है। कसैको अलि चाँडो पनि हुनसक्छ, कसैको बढी टाइम लाग्न पनि सक्छ। सो यदि तपाईँले केही इरर गर्नुभएको छैन भने केही पनि टेन्सन नलिनु होला। एडमिट कार्ड आउने डेटभन्दा अगाडिसम्म चाहिँ सबैको एक्सेप्ट हुन्छ। यदि तपाईँको केही मेन इररहरू भयो भने चाहिँ कल नै आउँछ करेक्सनको लागि अथवा मेल थ्रु कन्ट्याक्ट गरिन्छ। सो यदि केही इरर गर्नुभएको छ आफूलाई थाहा छ भने चाहिँ पछि करेक्सन गर्ने त्यो टाइम र कसरी करेक्सन गर्ने भन्ने पनि नोटिस आउँछ। सो केही दिनपछि चाहिँ रिभ्यू माई स्ट्याटसमा गएर आफूले चेक गर्नुहोला फर्म एक्सेप्ट भयो कि भएन भनेर।